हेलो साथीहरु, के छ खबर? सबैजना ठिकठाक हुनुहुन्छ होला? आजको भिडियो पनि के को बारेमा हो भनेर हजुरले थाहा पाइसक्नु भएको छ भिडियोको टाइटल अनि थम्बनेल हेरेर। आजको भिडियो चाहिँ यो पछिल्लो समय मार्केटमा एकदम राम्रो तरिकाले हल्ला आइरहेको छ कि ईपीएस कामदार जुन E-9 भिसा मार्फत कोरिया जान्छौ उहाँहरु चाहिँ लगातार 12 वर्षसम्म कोरियामा बस्न पाउने भनेर है। मेरो भिडियो छोटो मिठो हुन्छ, भिडियो अन्तिमसम्म हेर्नु होला, स्किप नगर्नुस्। म यो भिडियोमा तपाईलाई के हो त यसको बारेमा वास्तविकता के हो, खास यो अफिसियल न्यूज हो कि हैन, यो लागू भइसकेको छ कि छैन र E-9 भिसा मार्फत हामी के साच्चै अब लगातार 12 वर्षसम्म कोरिया बस्न पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा चाहिँ जानकारी दिन्छु है। लेट्स गो, हामी भिडियो अगाडि सुरु गर्छौँ। दक्षिण कोरियामा E-9 भिसा बाहेक ईपीएस श्रमिक कामदार लगातार 12 वर्षसम्म बस्न पाउने नियम लागू हुने भएको छ। कोरियाको न्याय मन्त्रालयमा अध्यागमन शिक्षकको रूपमा कार्यरत लाक्पा शेर्पा, उहाँ चाहिँ न्याय मन्त्रालयमा अध्यागमन शिक्षकको रूपमा काम गर्ने लाक्पा शेर्पा हुनुहुन्छ। उहाँको आधिकारिक फेसबुक पेज TDNK मार्फत सो कुरा जानकारी भएको हो। उहाँले चाहिँ जानकारी गराउनु भयो यो नियम चाहिँ आउनेवाला छ, कोरियन सरकारले हेरिरहेको छ, आइसकेको चाहिँ छैन, भ्रममा नहुनु होला। यदि यो नियम आयो भने फेरि अफिसियल रूपमा जानकारी तपाईहरुले पाउनुहुनेछ। यदि त्यस्तो भयो भने हामी पनि नर्मली अरू देशमा गए जस्तो कमिटेड आउने यस्तो भन्नु परेन, आउने जाने गरेर 12 वर्षसम्म कोरिया बस्न पाउँछौ। नियम चाहिँ यो हो है। भिडियो मन पर्छ भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला। थ्यांक यू सो मच।